हर एक गंतव्य, हर एक यात्रा को सहयात्री टनलैंड फ्रॉम फोटोन। हाम्रो जानकारी केन्द्रलाई लाइक, शेयर र सब्स्क्राइब अनि कमेन्ट गर्न पनि नभुल्नु होला। दर्शक महानुभावहरु, यति बेला भने हामी नक्सल स्थित च्याङयोङ अटोको शोरूममा आइपुगेका छौं र हामीले यहाँ अगाडि देखिरहेका छौं पिकअप छ, डबल क्याब पिकअप छ र यसको बारेमा चाहिँ इन्फर्मेसन दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरुवात गरौँ। सर नमस्ते, म सुजन केसी, च्याङयोङ अटोको सेल्स डिपार्टमेन्टमा इङ्गेज छु। हजुरलाई हाम्रो यो च्याङयोङको प्रिमियम लग्जरी पिकअपको बारेमा हजुरलाई जानकारीको लागि हाम्रो एकचोटि हजुरले हामीलाई मौका दिनुभयो, त्यसलाई धेरै धन्यवाद। हजुर, र सर जस्तो हामीले यो च्याङयोङ अटोको बारेमा होइन सम्भवतः पहिलो पटक राख्दैछौँ हाम्रो यो डबल क्याब पिकअपको बारेमा होइन। सबैभन्दा पहिले चाहिँ अब यो च्याङयोङ अटो भनेको के हो त्यहीँबाट सुरुवात गरौँ न। यहाँ नेपालमा कहिलेदेखि छ होइन, कस्तो कम्पनी हो होइन, त्यो कुराहरू पनि बुझौँ। हजुरको च्याङयोङ अटो हजुरको चाइनाको ब्रान्ड हो सर। चाइनाको हजुरको बिग 4 चाइनिज अटो मेकर्समा पर्छ। हजुरको च्याङयोङ हजुरको नम्बर 1 डोमेस्टिक ब्रान्ड हो चाइनाको लागि। हजुर च्याङयोङले हजुरको फोल्ड र माज्दा चाहिँ चाइनिज मार्केटलाई भन्दा च्याङयोङले नै बनाउँछ। हजुरको हाम्रो च्याङयोङ गाडी चाहिँ हजुरको मोरङ अटो वर्क्सले भित्रको गाडी हो। र यो सँगै अरू पनि छन् होइन, यो यस्तो चाहिँ डबल क्याबमा यो सेगमेन्टको गाडीहरू अरू कम्पनीको पनि छ, अरूको तुलनामा यो किन रोज्ने, यसको बारेमा अलिकति बुझौँ। यसो हजुरको एउटा चाहिँ हाम्रो च्याङयोङ अटो भने हजुरको एउटा लङ लास्टिङ भिजनको लागि चिनिन्छ सर। हजुरको च्याङयोङमा हजुरको च्याङ भने हजुरको लास्टिङ हो, एन भने सेफ्टी हो। हजुरको हाम्रो नाममै लास्टिङ सेफ्टी छ। हजुरले त्यही अनुसारको हजुरले लङ टाइममा जाँदा जति एउटा पिकअपलाई पावर चाहिन्छ, जति एउटा लग्जरीको लागि कम्फर्टको लागि चिनिन्छ, त्यो चाहिँ हजुरको हाम्रो च्याङयोङको हजुरको हन्टर पिकअप चाहिँ एकदमै राम्रो छ। त्यही भएर अरू कम्पिटिसन भन्दा चाहिँ हाम्रो च्याङयोङ चाहिँ नि सेफ्टीको हिसाबमा हजुरको लग्जरीको हिसाबमा राम्रो छ सर। हजुर, र सर जुन हामीले यहाँ अगाडि देखिरहेको छौँ होइन, यहाँ त एउटा मात्रै गाडी छ, यसमा चाहिँ के छ भेरिएन्टहरू, लो भेरिएन्ट, टप भेरिएन्ट कतिवटा आउने हो कि यो मात्रै छ कि? यस सर, हजुरको पिकअपमा हामीसँग दुईवटा भेरिएन्टमा छ सर। यो चाहिँ हजुरको हाम्रो 4 व्हिलर 2 व्हिलरमा अप्सन पाउनुहुन्छ। हजुरले हाम्रो यो चाहिँ हजुरको हन्टर 4x4 हो। हजुरले यसमा हन्टर 4x2 नि पाउनुहुन्छ सर। यो चाहिँ अब 4 व्हिल भयो होइन, यसमा चाहिँ हामीले 2 व्हिल पनि पाउन सकिने भयो। हजुर हजुर। र सर हामी पछि कुराकानी गर्ने नै छौँ होइन, के छ सेवा सुविधाहरू भनेर। अहिले चाहिँ अब हामी यो लुक्सबाटै स्टार्ट गरौँ। त्योभन्दा अगाडि चाहिँ यसको अब क्षमता, इन्जिन के कस्तो छ होइन, अरू पावर पर्फर्मेन्सहरू के छ त्यो कुराहरू पनि बुझौँ। यो चाहिँ हजुरले जर्मन टेक्नोलोजीको इन्जिन पाउनुहुन्छ। हजुरको हाम्रो इन्जिनको क्षमता भनेको हजुरको 1900 सीसीको टर्बो इन्जिन हो, जसले चाहिँ हजुरको 150 bhp र हजुरको 350 Nm को टर्क पर्छ सर। टर्बो भएपछि अलिक एक्स्ट्रा पावर पनि जेनेरेट गर्ने भयो है। हजुर हजुर हजुर। र यो त भयो इन्जिनको। त्यस्तै ब्याट्री? हजुर, हजुरको ब्याट्रीको हजुर 12 भोल्टेजको पाउनुहुन्छ। अब चाहिँ हामी यो लुक्सबाटै जाउँ त सर। एक्सटेरियर हेरौँ, त्यसपछि अनि इन्टेरियरको सबै कुराहरू बुझौँ। यता क्रोमबाटै स्टार्ट गरौँ। हजुर, हजुरले चाहिँ अगाडि नै हजुरले हाम्रो यो लोगो, ठुलो लोगो देख्नुहुन्छ, यो चाहिँ हजुरको च्याङयोङको लोगो हो। हजुरले अरू यो हाम्रो ठुलो ग्रिल पनि देख्नुहुन्छ। यसमा हजुरले हाम्रो माथि डिआरआरहरू पाउनुहुन्छ। हजुरको लाइट र हजुरको फरलाइट यहाँ राखिदिएको छ। लाइट पनि निकै एट्र्याक्टिभ नै हजुरलाई रहेछ है। हजुर हजुर। त्यस्तै हाम्रो यता टायर साइजतिर जाउँ सर। हजुरले चाहिँ अगाडि हजुरले 18 इन्चको एलओएलमा पाउनुहुन्छ सर, 18 इन्चको टायरमा पाउनुहुन्छ। हजुरले साइडमा यो फुड स्ट्यान्ड पनि हजुरले कम्पनी मेडै आउँछ। अब हामीले माथि जानको लागि र ओर्लिनको लागि एकदम सजिलो होस् भनेर यो पनि राख्नु भएको छ। त्यस्तै हाम्रो ग्राउन्ड क्लियरेन्स कति छ सर? यसमा हाम्रो ग्राउन्ड क्लियरेन्स हजुरले पाउनुहुन्छ 230 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ भने हजुरले यसमा ह्यान्डल बारमा हजुरले उमा हाम्रो फिनिसिङ लाइनहरू राम्रो दिएको छ। यो फिनिसिङ पनि निकै एट्र्याक्टिभ नै रहेछ है। यतापट्टि इन्डिकेटर हो मिररमा। र त्यस्तै हामी पछाडिपट्टि जाउँ सर। पछाडिको साइज कति छ टायर? हजुर, पछाडि नै हजुरले 18 इन्चकै टायर पाउनुहुन्छ। र त्यस्तै गरेर हामी यतापट्टि ब्याक साइडमा छौँ। ब्याक लाइट एट्र्याक्टिभ छ है। हजुर सर, हजुरले टेल लाइट पाउनुहुन्छ। हजुरले दुईवटा पार्किङ सेन्सर पाउनुहुन्छ भने हजुरले एउटा क्यामेरा, रिभर्स क्यामेराको लागि चाहिँ यहाँ माथि एउटा क्यामेरा प्रोभाइड गरिएको छ। हजुर, हजुरले यसमा हजुरले 1000 केजीसम्म सामान राख्न सक्नुहुन्छ। यसमा हजुरको हाम्रो यो कार्गोको हजुरको डाइमेन्सन हजुरको 1.7 मिटर हो। यसमा हजुरले मजाले 1000 केजीसम्म सामानहरू राख्न सक्नुहुन्छ। हजुरको सबै मेटलकै हो सर। हजुरले भनेपछि पछाडि हजुरको च्याङयोङको एउटा ब्रान्डिङ स्टिकरमा टालेको छ भने हजुरले पछाडि दुईवटा पार्किङ सेन्सरको
पार्किङ सेन्सर पाउनुहुन्छ जसमा चाहिँ हजुरको पछाडि ब्याक गर्दाखेरि हजुरको छेउछाउमा कुनै अब्जेक्ट आयो भने अगाडि हजुरको स्क्रिनमा हजुरले एउटा अलर्ट बिप साउन्ड पाउनुहुन्छ हजुरले यो पछाडिको बम्परमा हजुरले मजाले आरामसँगै बसेर हजुरले सामान अनलोड लोड गर्न सक्नुहुन्छ भने हजुरले बम्पर पनि हजुरको एकदम ड्युरेबल छ हजुरले हाम्रो गाडीमा 80 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ भने हजुरले माथि रुफ्लेयरहरू पहिल्यै कम्पनीबाटै बिल्ड भएको आएको छ हजुर यतापट्टि एन्टेना हजुर यता हजुरले हाम्रो सिग्नलको लागि एन्टेना नि पाउनुहुन्छ र सर यो एक्सटेरियर त हेऱ्यौँ होइन अब हामी भित्र पनि हेरौँ न अलिकति र सर यति बेला भने हामी यो ड्यासबोर्डमा आइपुगेका छौँ होइन निकै एट्र्याक्टिभ पनि छ इन्टेरियर हामी अब सिरियली बुझाउनु जस्तो अब हाम्रो स्टार्टबाटै बुझौँ है हजुरले हाम्रो स्टार्ट चाहिँ पुस स्टार्टमा पाउनुहुन्छ हजुरले अगाडि हाम्रो ठुलो स्क्रिनमा हजुरले इन्स्ट्रुमेन्टर क्लस्टर देख्नुहुन्छ हजुरले जसले चाहिँ हजुरको चार्टै टायरको प्रेसरहरू कतिको छ भनेर इन्डिकेट गर्छ हजुरलाई या कुनै सेफ्टीको अनुसारमा चाहिँ हजुरले कुनै सिल बेल्ट लाउनु भएको छैन भने या हजुरको अलर्ट पनि दिन्छ यसमा हजुरले फ्युल ट्याङ्कदेखि लिएर हजुरको हाम्रो कुलेन्टको कति लेभल छ त्यसमा सबै हजुरलाई इन्फर्मेसनहरू सबै यहाँबाट पाउन सकिन्छ हजुरले स्टियरिङमा हजुरले हाम्रो यो यसमा क्रुज कन्ट्रोल पनि हजुरले यहीबाट कन्ट्रोल गर्न मिल्छ हजुरले गीत हजुरले म्युजिकदेखि लिएर हजुरले कल रिसिभहरूको सबै यहीबाट नै हजुरले अपडेट गर्न मिल्छ सर हजुरले हाम्रो स्टियरिङ पनि हजुरको हाइट अनुसारको हजुरको कम्फर्ट अनुसारको सेट गर्न मिल्छ हजुरले हाम्रो 10 इन्चको स्क्रिन अगाडि पाउनुहुन्छ जसमा हजुरले रेडियो यहीबाट अपडेट गर्न मिल्छ हजुरले ब्लुटुथबाट यहीबाट म्युजिकहरू पनि कनेक्ट गर्न मिल्छ हजुरले यता सेटिङमा गएर हजुरको हाम्रो यो एसीहरूको डिस्प्लेको साउन्डहरू सेटिङ हजुरले सबै यहीबाटै बनाउनु मिल्छ हजुरले यसमा के चलाउनलाई के अप्ठ्यारो लाग्यो भने हजुरलाई एउटा गाइडको लागि पनि एउटा सपोर्ट दिएको छ हजुरले यसमा गएर हजुरलाई केमा समस्या छ त्यसमा हजुरले यसमा गएर हजुरले सबै ब्रिफिङहरू यहीबाट नै डिस्प्लेमै देख्न सक्नुहुन्छ र त्यस्तै गरेर तलपट्टि एसी भेन्टहरू हामी देख्न सक्छौँ है यो पनि यहीँबाट कन्ट्रोल गर्न पनि सकिने भयो हजुरले एउटा स्टियरिङबाट नै घटाउने बढाउने मिल्छ हजुरले यहाँ म्यानुअली यहीबाट नै स्क्रिनमा नै देखाउँछ हजुरको एसीको लेभल कति छ भनेर यहाँबाट नै हामीलाई जतापट्टि आवश्यक छ हजुर त्यो अनुसारले हजुरले खुट्टामा हजुरको टाउकोमा कुनमा रिक्वायरमेन्ट छ हजुरको छ त्यसमा हजुरले यहीबाट एडजस्ट गर्न मिल्छ र त्यस्तै हामी यो तलपट्टि देखिरहेको छौँ यो बटनहरू के को लागि सर एउटा चाहिँ हजुरको यो इमर्जेन्सी लाइटको लागि हो सर एउटा हजुरको डोर अनलकको लागि हो एउटा लकको लागि हो एउटा यो दुईवटा चाहिँ हजुरको यो ट्र्याक्सन कन्ट्रोलको लागि हो सर अनि अर्को चाहिँ हजुरको हिल डिसेन्टको लागि हो सर यहीँबाट हामीले बटन टच गरेर यो सबैको कुराहरू कन्ट्रोल गर्न सकिने भयो हवस् सर र त्यस्तै तलपट्टि के चार्जिङ पोर्टहरू हवस् हजुरले दुईवटा चार्जिङ पोर्ट पाउनुहुन्छ हजुरले यसमा 4 व्हिलको अप्सनकोमा हजुरले एउटा यहाँ बटन दिएको छ हजुरले अब आफ्नो रिक्वायरमेन्ट अनुसारको हजुरले यो 4 व्हिलमा लान सक्नुहुन्छ यसमा हजुरको सिम्पली हजुरको घुमाइदिए मात्रै हुन्छ सजिलो रहेछ 2 व्हिलबाट 4 व्हिलमा हजुर बटन हामीले घुमायौँ भनेदेखि त्यहीँबाट पनि कन्ट्रोल गर्न सकिने भयो र यस्तै गरेर हामीसँग यतापट्टि हजुरले हाम्रो गाडीमा अटोमेटिक ट्रान्समिसन पाउनुहुन्छ जसमा हजुरले दुईवटा मोड पाउनुहुन्छ इको मोड र स्पोर्ट मोड हजुरले इको मोड चाहिँ हजुरले हाम्रो सिटी ड्राइभको लागि गर्दाखेरि चाहिँ इको मोड गर्दाखेरि चाहिँ हजुरको लागि माइलेज चाहिँ नि बढी प्रोभाइड हुन्छ भने हजुरको पिकअप चाहिँ नि हजुरको अलिकति कमै हुन्छ हजुरले अफरोड जानु बेला हजुरले स्पोर्ट मोडमा गर्नुभयो भने हजुरले यसमा चाहिँ नि हजुरले बढी पावर पाउनुहुन्छ भने हजुरले माइलेजमा चाहिँ नि अर्कै थोरै नै पाउनुहुन्छ यसमा हजुरलाई हाम्रो मोड पनि हजुर मिल्ने रहेछ हजुरको एउटा हाम्रो रिभर्स मोडमा छ यहाँ अहिले हजुरको हाम्रो स्क्रिनमा पनि देखाउँछ हजुरको एउटा एन भने हजुरको न्युट्रलमा भयो हजुरले डी भने हजुरको ड्राइभमा भयो हजुरले यो म्यानुअली पनि सेट गर्न मिल्छ हजुरले यो ड्राइभ मोडमा गएर हजुरले यता गर्नुभयो भने हजुर यो प्लस माइनस जुन देख्नु भएको छ यो चाहिँ हजुरको अब म्यानुअलमा सेट भयो सर हजुरले यहाँ सिम्पली हजुरले थिचेर हजुरले यहाँ अगाडि बढाउन सक्नुहुन्छ हजुरले पछाडि तान्नुभयो भने गियर घट्छ सर यो चाहिँ हजुरले म्यानुअली पनि सेट गर्न मिल्छ सर यो हाम्रो ट्रान्समिसन अटोमेटिक पनि हुने भयो र म्यानुअली पनि गर्न सकिन्छ हजुर सर हजुर र त्यस्तै हाम्रो यतापट्टि कप होल्डर हजुरले यसमा कप होल्डर पाउनुहुन्छ भने हजुरले एउटा लाइटर पनि यहाँ प्रोभाइड गरिदिएको छ हजुरले लङ ड्राइभको लागि जानु बेला हजुरले थोरै हजुरको जर्नीमा आरामदायीको लागि हजुरले एउटा आर्मरेस्ट पनि दिएको छ जसमा हजुरले यहाँ स्पेस पनि राम्रै प्रोभाइड गरिएको छ हजुरले अगाडि हजुरले सन भाइजर पनि पाउनुहुन्छ सन भाइजर पाउनुहुन्छ भने हजुरले यता हाम्रो लाइटहरू पनि पाउनुहुन्छ हजुरले सानो एउटा स्टोरेजको चस्मा राख्नलाई हजुरको एउटा सानो एउटा स्पेस पनि दिएको छ हजुरले हाम्रो गाडीमा हजुरले सेफ्टीकोमा हजुरले यसमा 6वटा एयरब्याग पाउनुहुन्छ हजुरले दुईवटा हजुरले एउटा हजुरले स्टियरिङमा पाउनुहुन्छ भने एउटा हजुरले अगाडि फ्रन्ट प्यासेन्जरमा पाउनुहुन्छ हजुरले दुईवटा हजुरको साइडमा पाउनुहुन्छ भने दुईवटा हजुरले पछाडिकोमा पाउनुहुन्छ हजुरले अगाडि ग्लोभ बक्स पनि
निकै ठुलै पाउनुहुन्छ यसमा हजुरले कुलेन्ट पनि पाउनुहुन्छ जसले चाहिँ नि हजुरले लङ ड्राइभ जाने बेला हजुरले पानीहरू राख्नुभयो भने हजुरले चिसो बनाइदिन्छ स्पिकर 6वटा पाउनुहुन्छ हजुरले यसमा सबै हजुरले अगाडिबाटै नै अपरेट गर्न सक्नुहुन्छ हजुरले यसमा 4वटा झ्यालमा हजुरले पावर विन्डोज पाउनुहुन्छ हजुरले भित्रैबाट ढोकाको लागि र झ्यालको लागि हजुरले भित्रैबाट अपरेट गर्न मिल्छ हजुरले यसमा स्पेस पनि हजुरले राम्रै पाउनुहुन्छ जसमा हजुरले इजिली हजुरले 1 लिटरको बोतलहरू मजाले राख्न सक्नुहुन्छ यसमा हजुरहरूले यीबाट भित्रैबाट मिरर एडजस्ट गर्न सक्नुहुन्छ हजुरले यहाँ चाहिँ हजुरले एउटा हाम्रो हेडलाइटको लागि पनि एउटा स्विच दिएको छ जसले चाहिँ हजुरले हेडलाइट चाहिँ कुन डाइरेक्सनमा हजुरलाई माथि चाहिन्छ कि तल चाहिन्छ यहाँबाट नि एडजस्ट गर्न मिल्छ हजुरले चाहिँ हाम्रो सिट चाहिँ हजुरले 6 वे एडजस्टेबलमा पाउनुहुन्छ जसमा हजुरले यो गर्नुभयो भने पछाडि जान्छ यो गरिन अगाडि जान्छ यो हजुरको सिटहरू सपोर्टको लागि पछाडि र अगाडिको लागि हुन्छ भने यो चाहिँ हजुरले लम्बर सपोर्टको लागि पाउनुहुन्छ जसमा चाहिँ हजुरले यो क्लिक गर्नु थिच्नुभयो भने हजुरको यो पछाडिको सिट फुलेर आउँछ त्यही भएर हजुरले यो लङ ड्राइभमा जाने बेला चाहिँ हजुरले यो स्विच थिच्नुभयो भने सिट फुलेर आउँदाखेरि चाहिँ हजुरले लङ ड्राइभमा जाने बेला हजुरलाई ब्याक सपोर्टको लागि चाहिँ एकदम युजफुलको चाहिँ एउटा फिचर चाहिँ प्रोभाइड गरिदिएको छ सर हजुरले हाम्रो सिटहरू एकदमै प्रिमियम लेदरले बनेको हुन्छ जसमा हजुरको हेडरुफहरू पनि स्पेस राम्रै दिएको छ लेग स्पेसहरू राम्रै दिएको छ हजुरले यसमा कप होल्डर पनि पाउनुहुन्छ जसमा हजुरले इजिली एडजस्ट पनि गर्न मिल्छ पछाडिको लागि पनि हजुरले 2टा रेड एसी नै पाउनुहुन्छ हजुरले एउटा चार्जिङ पोइन्ट पनि दिएको छ हजुरले पछाडिको प्यासेन्जरलाई नि हजुरले सेफ्टीको हिसाबमा मध्यनजर गर्दै हजुरले पछाडिको प्यासेन्जरले हजुरले एयरब्याग पनि पाउनुहुन्छ भने एउटा सिट बेल्ट पनि हजुरले पाउनुहुन्छ जसमा हजुरले सिटहरू सबै हाई ब्याक सिटहरूमा पाउनुहुन्छ र सर यो हामीले गाडी पनि हेऱ्यो होइन निकै एट्र्याक्टिभ गाडी पनि छ है यसमा अरू केही त्यस्तो छुटेको फिचर्सहरू छ भने यसो बताइदिनु दर्शकहरू हजुरले हाम्रो गाडीमा वेटिङ डेप्थ हजुरको 900 mm पाउनुहुन्छ जसमा चाहिँ हजुरले 900 mm को पानीको उचाइमा जाँदाखेरि हजुरले पानीहरू भित्र छिर्दैन हजुरले इन्जिनहरूमा केही पनि असर पर्दैन पानीले गर्दाखेरि हजुरले हाम्रो गाडी पानीहरूले बिगार्ने हो भने इन्जिनमा बिगार्छ भन्ने त्यस्तो हुँदैन सर हजुरले 900 mm सम्म चाहिँ हजुरले कम्पनीले नै हजुरले तोकेको छ र सर यो सँगै बुझ्ने भनेको चाहिँ अब आफ्नो सेल्फ सर्भिसहरू के कस्तो छ कम्पनीको तर्फबाट होइन कतिवटा सर्भिसिङ चाहिँ फ्रीमा पाउनुहुन्छ कति पेड हुन्छ कुन कुन पार्ट्सहरूमा चाहिँ ग्यारेन्टी वारेन्टीहरू छ त्यो कुराहरू पनि बुझाउनुहोस् हजुरको गाडी हाम्रो मोरङ अटो वर्क्सको भित्रको गाडी हो सर जसमा चाहिँ हजुरको हाम्रो सीतापाइलामा हजुरको अहिले सर्भिस सेन्टर छ जसमा चाहिँ हजुरले हाम्रो इन्जिन र हजुरले ट्रान्समिसनमा हजुरले 3 वर्ष अथवा 1 लाख किलोमिटरको वारेन्टी पाउनुहुन्छ हजुरको हाम्रो फर्स्ट सर्भिसिङ हजुरले 4 महिना अथवा 5000 किलोमिटरमा गर्नुपर्छ र त्यस्तै गरेर चाहिँ अब धेरैले चाहिँ बुझ्न चाहने भनेको चाहिँ एक्सचेन्जको सुविधा छ कि छैन अरू भेहिकलहरू लिएर आएर चाहिँ यो एक्सचेन्ज गरेर लिएर जाने छ कि छैन त्यो सुविधाहरू हजुर हामीसँग हजुरको एक्सचेन्जको सुविधा पनि छ हजुरले पुरानो गाडी ल्याएर एकै दिनमा हजुरको भ्यालुएसन पनि गरेर हजुरले नयाँ गाडीमा पठाइदिने सुविधा पनि छ सर हामीसँग भनेको जुनसुकै कम्पनीको जस्तोसुकै भेहिकलहरू लिएर आएर मजाले उहाँहरूको चाहिँ भेहिकलको उचित भ्यालुएसन पनि दिनुहुन्छ मजाले सर र सर यो जुन गाडी देखिरहेको छौँ होइन यसमा चाहिँ कतिवटा कलरहरू चाहिँ चुज गर्न सकिन्छ कलर अप्सन कतिवटा हजुरले हाम्रो पिकअपमा हजुरले व्हाइटमा हजुरले सिल्भरमा ब्लू र ग्रेमा पाउन सक्नुहुन्छ र सर यसमा बुझ्ने भनेको त धेरैले पार्ट्सहरू कतिको अभाइलेबल छ होइन गाडी लिएर गइसकेपछि पछि भनेको पार्ट्सहरू पनि हो होइन के छ पार्ट्सहरू सहजै उपलब्ध हुन्छ सर्भिस सेन्टरहरू त्यो कुराहरू हस् हजुरको अब नेपालको अटोमोबाइल इन्डस्ट्रीमा हामी नै फर्स्ट कम्पनी होला सर जसले चाहिँ हजुरको सोरुम भन्दा पनि पहिला सर्भिस सेन्टर खोलेको हो हामीले हजुरको सोरुम खोलेको 2 महिना भयो भने हजुरको सर्भिस सेन्टर हामीले 4 महिना अगाडिदेखि खोलेको छ हजुर गाडी आउनुभन्दा अगाडि नै सर्भिस सेन्टर चाहिँ हजुर हजुरले सर्भिस र पार्ट्सको लागि हामी सीतापाइलामा हाम्रो सर्भिस सेन्टर छ हजुरले एकचोटि त्यहाँ गएर पनि हजुरले पार्ट्सहरूको चाहिँ कतिको इम्पोर्ट गरेको छ त्यहाँ पनि हजुरले भेरिफाई गर्न सक्नुहुन्छ हजुरले सर्भिसकोमा चाहिँ हामी चुक्दैनौँ भनेर हामीले चाहिँ बाचाइ गरेको छौँ सर आफ्टर सेल्स चाहिँ अब त्यो सर्भिस पार्ट्सहरू नपाउला कि भन्ने त्यस्तो प्रब्लमहरू च्याङडुङ गाडीमा छैन र त्योसँगै अरू धेरै कुराहरू चाहिँ हामीले छुट्याउनु पनि होला होइन अझै केही बुझ्नुपर्ने छ या गाडी नै लिन खोज्दै हुनुहुन्छ भने उहाँहरूको लागि यहाँको लोकेसन कन्ट्याक्ट नम्बर दिनुहुन्छ हस् सर हामी चाहिँ हजुरको ठ्याक्कै नक्सालमा हाम्रो सोरुम छ सर हजुरले ठ्याक्कै पुलिसको पेट्रोल पम्पको अपोजिटमा आउनुभयो भने हजुरले हाम्रो सोरुम देख्न सक्नुहुन्छ सजिलो नै छ है पुलिस हेडक्वार्टरको ठ्याक्कै अपोजिटमा र यदि सम्पर्क गर्न चाहनुभयो भने सम्पर्क नम्बर पनि दिनुहुन्छ हस् सर मेरो सम्पर्क नम्बर हजुरको 9802340592 हो हजुरले कुनै पनि गाडीको बारेमा इन्फर्मेसन चाहिएको खण्डमा चाहिँ हजुरलाई डाइरेक्ट कन्ट्याक्ट गर्न पनि सक्नुहुने भयो हस् हजुर अफिस टाइममा गर्न सक्नुहुन्छ है अनि अफिस टाइममा भन्दा नि हजुरले जुनै बेला पनि हजुरले मलाई गर्न सक्नुहुन्छ सर सम्पर्क गरेर यो गाडीको बारेमा थप जानकारी लिन पनि सक्नुहुनेछ र यदि गाडी लिन खोज्दै हुनुहुन्छ भने पनि हजुरलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ हस् सर र सर योसँग धेरैले बुझ्न चाहने भनेको चाहिँ यसको मूल्य पनि हो होइन अलिकति हामीले छुट्याउनु पनि होला होइन यसको स्टार्टिङदेखि नै प्राइस बुझाउनु सर सिरियली कति पर्छ 2 व्हिल 4 व्हिल
सर हामीसँग हजुरको अहिले दुईवटा भेरिएन्ट छ सर हजुरले दुईटै भेरिएन्ट हजुरले फुल अप्सनको पिकअप हो हजुरले 4 व्हिल चाहिँ हजुरले 75,05,000 पाउनुहुन्छ भने हजुरले 2 व्हिल चाहिँ हजुरको 67 लाख पर्छ सर र सर्भिसको बारेमा पनि बताइ नै सक्नुभयो होइन गाडीको फिचर्सहरू पनि हेऱ्यौँ हामीले निकै नै एट्र्याक्टिभ फिचर्सहरू छ होइन एडभान्स फिचर नै छ त्यस्तै गरेर चाहिँ अब यसको बारेमा बुझ्न चाहनु भनेदेखि हामीले यहाँको लोकेसनहरू पनि बताइ नै सक्यौँ र अब अरू केही त्यस्तो छुटेको जस्तो लागेको छ हाम्रो च्याङ्गाङ अटोको बारेमा या हजुरलाई केही भन्नलाई छुटेको जस्तो लागेको छ भने राख्न सक्नुहुन्छ हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने हजुरले अब एकचोटि टेस्ट सोरुममै आएर एकचोटि गाडी हजुरले आफ्नै आँखा अगाडि हेर्नु सर हजुरले एकचोटि टेस्ट ड्राइभ गरेपछि मात्रै हजुरको हाम्रो यो गाडी चाहिँ कतिको पर्फर्मेन्स लेभल कति छ हजुरले आफै बुझ्न चाहिँ आफै आएर टेस्ट ड्राइभ गरेर पनि उहाँहरूले चाहिँ लिन सक्नुहुन्छ गाडी हवस् सर र अरू अन्य सुविधाहरू कम्पनीको तर्फबाट केही छ त्यस्तो डिस्काउन्टहरू पनि दिनुभएको छ कि के छ हस् सर हामी चाहिँ हजुरको डिस्काउन्ट हामीले दिइरहेछौँ सर हजुरहरूले एउटा त हाम्रो एउटा प्राइस पनि हजुरको अब नयाँ ब्रान्ड भएर चाहिँ हजुरको हाम्रो अफिसको अपरेटिङ कस्ट मात्रै जोडेर एमआरपी राखेको हुनाले चाहिँ हजुरलाई त्यहीमा नि हजुरले अब हाम्रो डिस्काउन्ट चाहिँ हामीले राम्रै राखेको छौँ सर प्याकेजहरूमा राम्रै छ अब यो त पिकअपमा त अरू पनि छ होइन धेरै कम्पनीहरू नेपालमा आइसकेका छ अरूको तुलनामा हाम्रो चाहिँ अब च्याङ्गाङलाई नै रोज्नको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ के छ यसमा स्पेसल हजुरको हाम्रो च्याङ्गाङ चाहिँ हजुरको चाइनाको बिग 4 अटोमेकर्समा पर्छ सर हजुरको च्याङ्गाङ चाहिँ मोर देन हजुरको 5 वटा कन्ट्रीमा हजुरको एक्सपोर्ट हुन्छ हजुरको हाम्रो 7 वटा कन्ट्रीमा हजुरको रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर छ हजुरको युकेमा एउटा हजुरको युएसएमा एउटा हजुरले एउटा जापानमा पाउनुहुन्छ भने 3टा चाइनामा पाउनुहुन्छ यो चाहिँ ग्लोबली रेकगनाइज भएको ब्रान्ड भएको कारणले चाहिँ यो नेपालमा चाहिँ अब चाइनिज भन्ने बित्तिकै अलिकति कमसल होला कि भन्ने मानसिकता पनि छ होइन तर पनि अब यो चाहिँ 50 वटा भन्दा बढी राष्ट्रहरूमा चलि नै रहेछ हुन्छ सर अब यो धेरैले बुझ्न चाहनु भएको थियो होइन हाम्रो च्याङ्गाङको बारेमा नयाँ गाडी आएको छ त्यसको बारेमा पनि अपडेट ल्याइदिनु पर्यो भनेर धेरैले लामो समयदेखि भनिराख्नु भएको थियो होइन एउटा बुझ्ने अवसर दिनुभयो हजुरको यो महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद आगामी दिनमा पनि हामी अरू नयाँ गाडीहरू आएको टाइममा अवश्य पनि अपडेट राख्ने नै छौँ महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो यहाँलाई समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद हस् सर म नि सरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु